धन्यवाद कार्यक्रम सञ्चालकज्यू आजको यस घोषणा सभाका सभा अध्यक्ष तथा राप्रपा नेपालका श्रद्धेय अध्यक्ष कमल थापाज्यू पूर्व मन्त्री राजीव पराजुलीज्यू पूर्व मन्त्री सुशील श्रेष्ठज्यू राप्रपा नेपालका पूर्व राष्ट्रिय अध्यक्ष आराम तामाङज्यू पत्रकार बन्धुहरू देशका विभिन्न कुनाबाट पाल्नुभएका राप्रप्पा नेपालका सम्पूर्ण नेता तथा सदस्य मित्रहरू र यस कार्यक्रमको शोभा बढाइदिनका निमित्त उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म लाक्पा तामाङ अनि राप्रपा नेपालको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु स्वीकार्नुहोस् नमस्कार राप्रपा नेपाललाई यो स्थानसम्म ल्याइ पुऱ्याउनका लागि सर्वप्रथम त म मेरा आदरणीय नेता आराम तामाङज्यू दाई कैलाश कटवालज्यू तेजदाई यहाँ हाम्रो बर्तौला दाई, दाई लगायतका सम्पूर्ण मेरा राप्रपा नेपालको टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु साथै नमन दुई हजार चौहत्तर सालमा राप्रपा परित्याग गरेर रा। राप्रपा नेपाल दर्ता गर्नु त्यति सहज थिएन धनकुटाबाट एक्लै झोला बोकेर काठमाडौँमा आइरहँदाखेरि काठमाडौँमा बस्नको लागि मसँग कोठासम्म थिएन पार्टी कार्यालयकै एउटा सानो कोठामा स्मरण छ ती अतीतका दिनहरू जब म तिन दिनसम्म भोकले छटपटिँदै बसिएको थिएँ बोजीमा बिस रुपैयाँ नभएर निर्वाचन आयोग धाउँदाखेरि कैयौँ पटक मैले पैदल यात्रा गरेको छु भोक प्याज सहनु परेको छ घामपानी सहनु परेको छ त्यस समय म एक्लै हिँड्दाखेरि मलाई केही व्यक्तिहरूले पागल भन्थे बौला भन्थे अपहेला नगर्थे हेला गर्थे घृणा गर्थे कैयौँले विचारा भनेर सहयोग पनि गरे सहयोगी सम्पूर्णलाई धन्यवाद र त्यस समय मलाई पागल बौला भन्नेहरूलाई झनै मुरी मुरी धन्यवाद ती विरोधीहरूको कारणले गर्दा मनमा इख लिएर अझ अगाडि बढ्ने मैले मौका पाएँ मेरा दुःख मेरा दुःख पीडा र सङ्घर्षका कुराहरूलाई एकातिर रा राखेर रा, आज जुन मलाई राप्रपा नेपाल बेचेर रा, करोडौँ रुपियाँ लियो भन्ने आरोप लागिरहेको छ ती विरोधीहरूलाई भन्न चाहन्छु राप्रपा नेपाल भनेको कमल थापाको पार्टी हो मैले कमल थापालाई सुम्पिए जसरी भगवान राम विभिन्न षड्यन्त्रको बाबुजी चौध वर्ष वनवास जानु परेको थियो ठिक त्यसरी नै यहाँ विभिन्न प्रपञ्च रचेर रा, हाम्रा अध्यक्षज्यूलाई पाँच वर्षको लागि बनवास पठाउनु भयो आज अध्यक्षज्यू आफ्नै राप्रपा नेपालमा फर्किनु भएको छ त्यही भएर यो आजको घोषणा सभामा म विधिवत रूपमा राप्रपा नेपालका अध्यक्ष कमल थापा भएको घोषणा गर्दछु राजनीति अर्थात् नीति राजनीतिमा यो सायद नेपालको ऐतिहासिक पहिलो प्रयास हो कि राजनीतिमा लिन मात्र होइन दिन पनि जान्नुपर्छ राजनीतिको अर्थ राजनीतिको अर्थ आफू शक्तिशाली बन्नु होइन राजनीतिको अर्थ जनतालाई शक्तिशाली बनाउनु हो राजनीतिको अर्थ आफू धनी बन्नु होइन राजनीतिको अर्थ राष्ट्रलाई धनी बनाउनु हो राजनीतिको अर्थ राजनीतिको अर्थ भ्रष्टाचार गर्नु भनेको आमाको खुन पिउनु सर भनेर भाषण मात्र गर्नु पनि होइन म ती पात्रलाई आज प्रश्न गर्न चाहन्छु मसँग त्यस्तो कुनै तथ्य प्रमाण त छैन तर ती मेरो प्रश्न छ तपाईँले आफ्नो आमाको कति लिटर खुन पिउनु भयो मसँग तथ्य प्रमाण नभए पनि म आफू भगवान गौतम बुद्धको सन्तान हुँ लामा गुरुहरू अगाडि हुनुहुन्छ मलाई ढाँट्न आउँदैन पाउने तिन करोड नेपाली जनताको त्यही भएर साक्षी राखेर रा भन्छु कि कुनै समय दुई हजार त्रिहत्तर सालमा म राप्रपा नेपालको धनकुट्टा जिल्ला उपाध्यक्ष भएर भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दाखेरि निज पात्र महामन्त्री पदमा बसेर मलाई फोन गर्नुभएको थियो भाइ त्यो अभियान तिरु तुरुन्तै बन्द गर नत्र भए हाम्रो मान्छे पक्राउ पर्न सक्छ त्यो अभियान सञ्चालन गऱ्यौ भने तिमी पार्टीबाट कारवाही पर्न सक्छौ धन्न धन्न भाग्यमानी थिए ती, ती पात्र मैले साधारण फोन बोकेको थिएँ फोन रेकर्ड हुन सक्थ्यो फेरि पनि उहाँले अर्को एउटा प्रश्न गर्न चाहन्छु भ्रष्टाचारको खरो विरोध गर्ने तपाईँ अहिलेसम्म कतिजना भ्रष्टाचारीले अदालतको कटघरामा उभ्याउनु भएको छ उत्तर म आफै दिन्छु उत्तर म आफै दिन्छु हात्तीको दुईवटा दारा हुन्छ देखाउने र चपाउने केही दिन अगाडि एमालेका अध्यक्ष केपी शर्मा ओलीले उहाँलाई बाछुको संज्ञा दिनुभएको थियो आज म आफू एउटा अनुभवको आधारमा आफू ताइगन्दो ब्ल्याक बेल फोर्ड भएको कारण त्यो अनुभवको आधारमा के भन्छु भने वाइट बेल भएका खेलाडीले केराको थम्बा देख्नै हुँदैन लात्तिले हान्नु थाल्छ यी झिना मसिना अब यी साना कुना कुरा गरेर राप्रपा नेपाललाई कुनै फाइदा छैन अब राप्रपा नेपाललाई एमाले माओवादी काङ्ग्रेस एमालेको दयामायाले अध्यक्ष श्री कमल थापाको आशीर्वादले एक सिट पाएको राप्रपाको त कुरै नगरौँ ला जस्तो लाग्छ कुनै पनि शक्तिले राप्रपा नेपाललाई अगाडि बढ्न रोक्न सक्दैन किनभने राप्रपा नेपालसँग भगवान् बुद्धको आशीर्वाद छ पाउने तिन करोड नेपाली जनताको साथ छ अब राप्रपा नेपाल अगाडि बढ्यो बढ्यो अब राप्रपा नेपालले धर्मको मात्र एजेन्डा लिएर अगाडि बढ्दैन राप्रपा नेपालले जनताको लागि राष्ट्रको लागि एक घर एक गाई अनि निशुल्क शिक्षा र स्वास्थ्य महिलाहरूको लागि यातायात र भत्ताको व्यवस्था एक घर एक रोजगारीको नारा लिएर जनतामा जान्छ आज आज हामीलाई सानो भनेर कसैले हेप्लान् हामीलाई नएपे हुन्छ इतिहास साँच्ची छ सात भोट ल्याउने इमरान खान पाकिस्तानका प्रधानमन्त्री बने <laughs> सडकमा चिया बेच्ने मोदी भारतका प्रधानमन्त्री बने सत्ताइस वर्ष जेल बस्ने नेल्सन मन्डेला दक्षिण अफ्रिकाका राष्ट्रपति बने अन्त इफ यु वान टु टेस्ट अ मेन क्यारेक्टर एन्ड एबिलिटी जी भिमा पावर यदि कुनै पनि व्यक्तिको योग्यता र क्षमताको मापन गर्ने हो भने उसलाई एकपटक काम गर्ने मौका दिनुपर्छ हामीलाई एकपटक काम गर्ने मौका दिनुहोस् यो मौका पनि हामीले चुकायौँ भने आदरणीय नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीहरू हामीलाई गाली मात्र होइन थप्पड हान्नुहोस् हामी सहन्छौँ अब अलिकति समयलाई समयको पाबन्दीलाई मध्यनजर गर्दै एउटा मेरो व्यक्तिगत कुरा पनि भन्न चाहे यो संयोग हुनसक्छ म पटक पटक हरेक कुरामा असफलता झेलेको मान्छे दुई पटक ब्रिटिस लाउरे फेल भए दुई पटक स्टुडेन्ट भिसा लागेन रिजेक्ट भयो व्यापारमा असफल ठेकापट्टामा असफल खेतीपातीमा असफल असफलै असफल अन्तत असफल। मैले राजनीतिक यात्रा तय गरेँ राजनीतिक यात्रा तय गर्ने क्रममा म धनकुटाबाट काठमाडौँ पार्टी दर्ता गर्नु आउँदाखेरि त्यतिखेर मेरो आमाले भन्नुभयो त असफल हुनुको कारण तेरो सङ्घर्ष तेरो मेहनतको कारणले होइन तैँले बाउ आमाको आशीर्वाद नदिएर तँ असफल भएको आमाले भन्नुभयो आइज मेरो खुट्टा ढोक तेरो बुवाको खुट्टा ढोक तँ सफल हुनेछस् मैले त्यसै गरेँ मेरो आमाले मलाई त्यतिखेर याद छ मेरो आमाले पन्ध्र सय रुपियाँ दिएर काठमाडौँ पठाउनु भयो भन्नुभयो जा छोरा सफल भएर आइज आज फेरि एउटा संयोग त्यसको केही दिन पछाडि मेरी आमा मेरी बहिनीलाई विदेशको लागि विदाई गर्नको निमित्त काठमाडौँ आउनुभयो त्यसको केही दिन पछाडि आमा बहिनी म लगायत केही साथीहरू मिलेर निर्वाचन आए गयौँ दल दर्ता गरौँ आज ठिक तिन वर्ष पछाडि यो पार्टी यो नासो अध्यक्षज्यूलाई नै सुम्पिरहँदाखेरि संयोग बस मेरो बहिनी फेरि विदेशबाट आउनुभयो अनि आमा बहिनीलाई रिसिभ गर्नुको लागि काठमाडौँ आउनुभएको छ मेरो आमा यही भिडभित्र हुनुहुन्छ म आज आमालाई भन्न चाहन्छु आमा अगाडि आउनुहोस् मलाई आशीर्वाद दिनुहोस् ताकि म भ्रष्टाचार गर्नु भनेको आमाको खुन पिउनुमा सरह मात्र होइन साँच्ची नै भ्रष्टाचारीहरूलाई कारवाही गरेर यो देशलाई समृद्धि र सम्पन्न बनाउन सकु आमा अगाडि आउनुहोस् म आशीर्वाद दिन्छु <laughs>